र साथीहरू हजुरलाई फेरि पनि एमजी फुडी एक्सप्लोरको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत छ। आज चाहिँ हामी कुखुराको खुट्टा फ्राई गरेको खुट्टा खानेछौँ। त्यो फ्राई गरेको खुट्टा चाहिँ मेरो साथी सबिनाले लिएर आउन लागेको छ। अनि आज हेरौँ आजको हाम्रो चाहिँ यो बेलुकाको खाना भनेकै त्यही फ्राई गरेको खुट्टा हुनेछ। चाहिँ त्यो फ्राई खुट्टा चाहिँ आज घरमै चाहिँ बनाएको होइन, त्यो चाहिँ हामीले उता मार्केटबाट ल्याएर खानेछौँ है त। लेट्स गो। सबिना चाहिँ अहिले भित्दै आएको छ पानी परेर। सबिना भित्दै आएको अनि कति फास्ट आएछ नि आज त। के रे छिटो आएको आज? अनि पानी पऱ्यो पुरै है। के हो यो? के हो रे खानेकुरा? ल गाइस, अब त्यो पोको मात्रै हामीले अब एकछिनपछि टेबलमा देख्छौँ है त। पनि खाँदैछु है। लोकल केरा के लगा हामीले फेरि आज पनि करेन्ट खाने हो। अस्ति पनि खाँदैन करेन्ट। पानी बोइल गरिरहेको ल गाइस, आज फेरि करेन्ट खानु पऱ्यो। मलाई करेन्ट खानमा मलाई खास लाग्दैन। करेन्ट खायो भने पेट एकदमै दुख्छ क्या। फेरि टोइलेटमा बेसरी गाह्रो हुन्छ। करेन्ट खाने रे कति साह्रो मसेको कान्छी त तिन ठुन्के भयो त। ल कसरी भाएको। अनि गाइस, आज हाम्रो घरमा चाहिँ सबिनाले कुक गर्दैछ है। हाम्रो घर चाहिँ आज चाहिँ छ के छ यहाँ चाहिँ रामेनको लागि पानी उमालेको छ यहाँ। गर्दिनँ यो भिडियोहरू त म। हाम्रो यहाँ चाहिँ भर्खर हामीले यो भिडियो बनाउँदा यो कुकिङ गर्दा एकजना कसले ल्याइदिएको यो मुक्तिनाथ प्रदीप दाईले। हाम्रो आफन्तले प्रदीप दाईले मुक्तिनाथ गएर चाहिँ प्रसाद ल्याइदिएको छ। प्रसादमा के छ देखाउनु त। के प्रसादमा अहिले साथीहरू यो लोडसेडिङको कारणले गर्दा एकदम अँध्यारो आएको छ है। राम्रोसँग भिडियो हुनिसकेको छैन। यो अङ्गुर र केरा हो मेरो भागमा। माइडोल सागो सुकुटी ल साथीहरू। आज चाहिँ हाम्रो मुकबाङ छ है। यो चटनी चाहिँ टमाटरको चटनी हो। यसलाई सर हाल्नु पऱ्यो। खुट्टा छ यहाँ हाम्रो ससेज। कुन ससेज हो यो? बफ ससेज हो। विङ्स यो त अलिकति पोलियो लागेको कुखुरा रहेछ कि सबै सुकेछ। यसलाई सरर यसरी चुहाउनु पऱ्यो चट्ट। नहाल्ने नखाने? ओ माय गॉड, नखाने? ओ ल खाऊ। ल म चाहिँ अब साथीहरू खाना जाँदैछु है त। कस्तो हुन्छ टेस्ट गरौँ। पिरो बेसी छ क्या हो। मिठो छ।
दिउँसो है त दिउँसो बनाउनु बनाउँछ कि बनाउँछ यो अहिलेको ठाउँमा चाहिँ बनाउँछ त्यहाँदेखि बनाउनमा चाहिँ अस्ति हामीलाई थियो नि कतिको टाढो लिने छ अलिकतिको टाढो तवामुख होइन तर चटनी चाहिँ ह्याक रहेछ है हल्का गुलियो गुलियो टाइपको प्रोसेस राम्रो रहेछ म गाडी हुन्छ बोल्यो नि तर बेसरी डडा चाहिँ है हल्का कालो रहेछ भयो मात्र केमा यो खुट्टा अस्ति नै भन्दा सानो हो कि ठुलो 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 खुट्टा एकदिन साथीहरू हजुरलाई म चाहिँ यो के अरे खुट्टा टाउको पाउने ठाउँमा चाहिँ हजुरलाई म स्वयं लान्छु है त्यहीँ लगेर खाएर देखाउँछु त्यहाँ गएपछि चाहिँ हजुरहरूले नि त्यहाँ लोकेसन थाहा पाउनुहुन्छ नि त गदुलेहरू सोध्दै आएर पाडोमा दिन म तपाईँहरूलाई घरै बनाएर बनाइदिनु बनाएर पुऱ्याउनु पर्यो हामी त खाइरहेको मिठ होइन हो र किन यति खान नसक्ने सधैँ खाने होइन कहिले कसो महिनामा एकचोटि यसो बनाएर खाने है महिनामा एकचोटि खायौँ न तर म अब आजभन्दा अस्तिको मिठ लाग्यो कस्तो लाग्यो ए हो है आज अलिकति डर जस्तो लाग्यो मलाई के हो भोलि बेलुका लिन आयो भने भनेर कन्ट्याक्ट गरेर बाइक खाली हुन्छ है बाइक खाली भयो भने करेन्ट चाहिँ भ्यायो साथीहरू अब चाहिँ ओन्ली चिकन मिट चिकन विङ्स कस्तो च्यालेन्ज च्यालेन्ज
त्यो म खान सक्दैन खानु सक्दैन कि चम्चाहरू यसरी खानु हुन्छ खान सक्ने खालके उहाँले मोमोसँगको मोमो च्यालेन्ज कस्तो गरेर भ्युज लिएर जान्छ क्या च्यालेन्जमा जान्छ कि भ्युज लिएर उहाँको मेरो च्यानल ग्रो भयो त्यही मासुहरूको गुन्द्रुक भट्टा यसो खाएको जान्छ मासुको लाग्छ यसले पुरानो जान्छ कि तल जाने नै हो एउटा विङ पिङ्सलाई 100 रुपियाँ साथीहरू अब हाम्रो चाहिँ मुखको भिडियो चाहिँ यहाँसम्म रहन्छ कृपया भिडियोमा केही गल्ती बोलेको भए माफ गर्नु होला र हामी चाहिँ अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ त्यतिन्जेललाई आफ्नो हेल्थको केयर गर्नु होला स्पेसी खानुहुन्छ भने पनि पानी मजाले पिल्नु होला मैले जसरी नै अनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गर्दै गर्नु होला लाइक थिच्नु होला अनि कमेन्ट पनि छोड्नु होला है त बाई